नाच्दै छु र म यो कृष्ण भूमिकामा नाचेको 2071 सालदेखि लगभग अब यो 5 वर्ष हुन आयो। कार्तिक नाच नाच्ने मूल उद्देश्य भनेको जुन नरसिंह र बराहको नृत्यले गर्दाखेरि देश र जनताको कल्याण हुने भन्ने भावना छ। नरसिंहले दैत्यलाई नाच्दा नाच्दै छुन्छ, छुँदाखेरि दैत्य बेहोस हुन्छ। बेहोस भइसकेपछि यो मङ्गल बजारको ढुङ्गे धाराको पानी ल्याएर त्यो पानीलाई मन्त्रद्वारा शोधन गरिसकेपछि त्यो पानी खुवाएर मात्रै किसिमले होस आउने काम हुन्छ। सत्ताइस दिन नाच प्रस्तुत गर्नको लागि करिब करिब एक वर्ष यो नाचमा खटिनुपर्छ। एक वर्ष यो नाचमा खट्दाखेरि घर परिवार के हुन्छ? त्यही कारणले गर्दा गर्न सके नसके हो, कलाकार बाँचेपछि मात्र कला बन्छ। त्यही कारणले यो सबैले बुझ्यो भने यो 27 दिन मजाले देखाउन सक्छ। मुख्य चुनौती भनेको नै आर्थिक नै हो यसमा, किन अब कलाकारहरू अहिले जुन यङ जेनेरेसनहरू अहिले यस्तो इन्ट्रेस्ट लिएर आइरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ मेन हामीले यो काम गरेर हामी पनि यसमा बाँच्न सक्छौँ भन्ने हामीले भावना यो चाहिँ यहाँबाट सिर्जना गर्न सक्यो भने यसलाई चाहिँ दिगो निरन्तरता हुनसक्छ। नाच त्यही हो, केही फरक गएको छैन। नाच त्यही नाच हो, पहिलेको कस्तो नाच हो त्यो नाच हो, बरु छोटकरी छ, त्यो पहिले जस्तै छोटकरी गरेको छ हामीले। र अनि अर्को एउटा चुनौती भनेको भाषाको चुनौती छ हामीलाई। अहिलेको जेनेरेसनले नेवार भाषा बोल्न बिस्तारै छोड्दैछ, भोलि आएर यो नेवार भाषा नै प्रयोग गर्ने हो कि होइन त्यो चाहिँ चिन्ता छ।